तपाईहरुलाई लुडो खेल्नु मन पर्छ? लुडो खेलेर पनि दिन डेली 10 करोड सम्म हामीले पैसा जित्न सक्छ। प्लेयर स्पोर्ट एप डाउनलोड गर्नु होला, किनकि त्यो प्लेयर स्पोर्ट एपमा चाहिँ तपाईले गेमहरु खेलेर नै पैसाहरु जित्न सक्नुहुन्छ। त्यो पनि कतिमा भन्दाखेरि करोड रुपैयाँमा। यहाँ मैले तल डिस्क्रिप्सनमा कमेन्ट सेक्सनमा लिंकहरु दिएको छु, त्यसलाई तपाईले डाउनलोड गरेर मलाई पनि च्यालेन्ज गर्नु होला। अब म तपाईहरुलाई बताउँछु त्यो एपलाई कसरी डाउनलोड गर्नु भनेर। लिंक चाहिँ डिस्क्रिप्सनमा मैले छोडिसकेको छु, त्यहाँ तपाईले क्लिक गर्नु। क्लिक गरिसकेर त्यसलाई डाउनलोड गर्नुहोस् र जोइन गर्नुहोस् लुडो। जोइन गरेर सकेर तपाईले त्यहाँनिर आफ्नो साथीहरूलाई इन्भाइट गरेर तपाईले त्यहाँ उनीहरूसित च्यालेन्ज पनि गर्न सक्नुहुन्छ। र त्यो च्यालेन्ज गर्दाखेरि तपाईले युज गर्नु होला त्यहाँको लाइभ च्याट एक्सपिरियन्स, र साथैसाथ आफ्नो साथीहरूलाई च्यालेन्ज पनि गर्न सक्नुहुन्छ। र यति मात्रै होइन गाइस, यो एप चाहिँ 100% सेक्योर एप हो। 7 मिलियन प्लस युजर्सहरू यसमा दिन डेली खेलि नै रहेको हुन्छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो रेफरल कोड तपाईँले Place200 तपाईँले युज गर्नुहुँदैछ भने तपाईँले साइन अपमै तपाईँले 200 रुपिससम्म फ्रीमा पाउनुहुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा खालि लुडो मात्रै छैन, यसमा तपाईँको स्नेक्स एन्ड ल्याडर्स भयो, चेस भयो, इत्यादि अरू थुप्रै त्यस्तो क्यारमहरू भन्ने गेम्स पनि छ। अहिले नै गएर यो एपलाई डाउनलोड गरिहाल्नुहोस्, इन्जोय पनि गर्नुहोस्, साथैसाथ पैसा पनि अर्न गर्नुहोस्। हेलो गाइस, यस्तो राति चाहिँ किन ब्लग बनाए जस्तो लाग्यो होला हो। अन्त यहाँ राति चाहिँ भोलि चाहिँ जोनको बर्थडे हो, अन्त आज चाहिँ हामी रातभरि बस्ने प्लान चाहिँ गरिरहेको छौँ। अब सक्यो भने चाहिँ बस्ने, जाडो चाहिँ एकदम बेसी छ। अहिले चाहिँ हामी यी पासाङ दाले जहिले होइन दामी खाना बनाउँछ, ला चिकन बेसी पाकेछ है, सिटी ला जस्तो भएछ, तर दामी बनाउँछ खाना चाहिँ। र अहिले चाहिँ हामी खाना साना खाएर चाहिँ अब जोनको बर्थडे छ स्पेसल, अन्त हामी चाहिँ रात आज डल्लै काट्ने र 12 बजीदेखि उता चाहिँ जोनको जन्म भएको हो नि त, अन्त जोनलाई चाहिँ एकदमै स्पेसल ट्रिट दिउँ भनेर यहाँ केडाहरू सबै बसिरहेछ, खाना खाँदैछ सबै केडाहरू। पालदेन पनि छ है, पालदेनलाई धेरैले मिस गरेको छ भाइ, के भन्छ जस्तो? आई लभ यु अल। र आज बर्थडे बोय है, त्यहाँ खाना खाना खाँदैछ। र यहाँ मिचुङ भाइ, अन्त यहाँ यो गुए धनेको छोरा, अन्त यहाँ हाम्रो आजको कुक चाहिँ उहाँ हुनुहुन्थ्यो, उसले चाहिँ एकदमै सेटिसे खाना बनाउँछ। अब तपाईँहरूलाई पनि एकदम चखाइदिन्छु गान्तोक आएको बेलामा। यहाँ हाम्रो एज यु नो गाइज है, भोला इज को इटिङ समथिङ, यतातिर मेरो अरिजिनल बुढी है, त्यति हो, अहिले भरे भेटौँ। आज हामी रात काट्छौँ। अर्को बुढी छ नि, तिमीलाई भन्नु, यहीँ भन्नु अन्त भिडियोमा, अन्त फेरि अर्को बुढी देखाउनु भन्यो भने। हाम्रो घरमा चाहिँ जहिले पनि फौजी सिस्टम हुन्छ क्या, पानी आओस् नआओस् आफै धुनुपर्छ खाएको चाहिँ। आज त्यही माथि तातो पानी तताएर हामीले खाएको भाँडा चाहिँ धुँदैछ। अञ्जली के भन्नु चाहन्छौ? अब चाहिँ हामी यो जस्तै 11 बजिसक्यो, अहिले घडी त छैन मेरोमा, 11:30 भयो, 10:30, अन्त लगभग 11 बज्यो, अन्त 11 बज्यो, अब एक घन्टाको इन्तजार छ, अन्त 11:12 बजे जोनलाई हामीले केक पनि ल्याइरहेछ, जोनलाई थाहा चाहिँ छैन, अन्त केक चाहिँ काट्ने, अन्त जोनलाई सरप्राइज चाहिँ हो, अब केक काटिदिने 12 बजी, अन्त भोलि पनि हामी एक दुईवटा गिफ्ट त्यसलाई मनपर्ने चिजहरू, म दिपेश विनोद अन्त पालदेन भाइ मिलेर हामीले एउटा गिफ्ट किनिदिएको छ, अञ्जली पासङदा सबै मिलेर एउटा गिफ्ट किनिदिएको छ, त्यसलाई मनपर्ने गिफ्ट छ, त्यो अहिले भनिदिनौँ र भएर हेर्दै जानु न ब्लग, तपाईँले बुझ्दै जानुहुन्छ ल, स्टे ट्युन, दामी हुन्छ। गान्तोकमा चाहिँ यत्रो बेसी जाडो छ कि म सल बेरेर बसिरहेको छु, ठिकै छ सलसम्म त ठिकै छ नि त, बुझेँ होइन? भएको टोपी पनि खोसाएर यसले लगाइदिइएको छ, अब जोनलाई त नदेखे, जोन त एकदम उता भित्रबाट यत्रो बेसी लुगाहरू थपिरहेको, होइन गान्तोकमा चाहिँ जेन्युन कुरा हो, यस्तो बेसी जाडो भएको छ कि यहाँ चाहिँ, अन्त हामीले यहाँ आगो पनि बालिरहेको छौँ। आज चाहिँ हामी होल नाइट काट्ने ट्राई गर्दैछौँ, किनभने आज काट्नु पनि पऱ्यो नि त, किनभने चाहिँ हाम्रो वान एन्ड ओन्ली द म्यानेजरको जन्मदिन छ होइन, अन्त स्पेसल गर्नु पऱ्यो। र अब हामी चाहिँ म र पालदेन भाइ छ, पालदेन भाइले खिच्दैछ, अन्त हामी चाहिँ बर्थडेको केक ल्याएको छु, जोनलाई चाहिँ थाहा छैन हो, अन्त हामी केक लिएर चाहिँ अब कति अहिले कति बज्यो समय, 11:40 समथिङ के भयो, र 20 मिनटको समय छ, म घर जाँदैछु, र मैले किनेको एउटा केक छ, हामी पालदेन भाइ हामी सबै कन्ट्रिब्युट गरेर एउटा केक किनेको छौँ, त्यसलाई चाहिँ सरप्राइज दिउँ भनेर चाहिँ हामी सोचिरहेको छौँ, र केक लिनु जाँदैछौँ। सुकै छ, हाम्रो चाहिँ यहाँ केक पनि आइसक्यो हो, र केक पनि ल्याएको छौँ हो, अब अहिले 11:40-42 मिनट कति गइसक्यो, अन्त यो केकलाई चाहिँ हामी लुकाइराख्छौँ, बाटोमा लुकाइराखौँ न अन्त, त्यसलाई ठक्कै 12 बजेपछि चाहिँ ठक्कै लिएर काटिदिउँ ल।
देख्दैछ र फाइनली फाइनली 12 बजिसक्यो होइन र अब हामी जोनलाई चाहिँ सरप्राइज दिन जाँदैछौँ लेट्स गो ब्रा हेप्पी बर्थडे टु यु हेप्पी बर्थडे टु यु हेप्पी बर्थडे यस्तो बुढो मान्छेलाई के क्यान्डल बाल्नु हेप्पी बर्थडे डियर जोन हेप्पी बर्थडे टु यु मे गॉड ब्लेस यु मे गॉड ब्लेस यु हेप्पी बर्थडे डियर जोन हेप्पी बर्थडे टु यु गॉड ब्लेस यु मेरो जोनदा Happy birthday to you. जोन चाहिँ 80 वर्ष पुगे मेरो हेप्पी बर्थडे टु यु हेप्पी बर्थडे टु यु हेप्पी बर्थडे डियर जोन हेप्पी बर्थडे टु यु May God bless you. May God bless you. Finally, finally, John को birthday बनी आमिले चाय को जैसा success भायो है. रा आप ये अरे birthday है. म एकदमै खुसी छु होइन जस्तो पाराले अब मेरो साथीहरूले मेरो भाइहरूले बर्थडे मनाइदिनु भयो होइन एकदमै ग्रेटफुल अब उहाँहरू जस्तो साथी अनि मेरो भाइहरू पाएँ भनेर वी आर ग्रेटफुल टु एकदम दामी भयो हाम्रो सक्सेसफुल भयो प्लान चाहिँ सोचेको जस्तो प्लान हाम्रो भयो जस्तो चाहिँ हामीलाई सक्सेस लाग्यो होइन केटाहरू स्थिर गोइङ अन है ओइ बोला मेरो दाजु जस्तै अब दाले भन्नुभयो नि वी आर ग्रेटफुल टु क्या त हामी पनि दाजु जन दालाई भेटेर होइन जन दा जस्तो एकदमै दामी दाजु भेट्दा होइन माया सबैलाई माया हाम्रो जन दालाई बेस्ट विशेष हामीलाई उयो हुने नै अब उसको ए उयो अब उसको एउटा हात छ नि जो अब गरिम एन्टरटेनमेन्टमा एकदम दामी छ होइन ऊ बिना चाहिँ अब इन्कम्प्लिट सो जनता चाहिँ बेस्ट हो एकदम मेरो लागि चाहिँ यहाँ जा धनेक सरलाई भन धनेक सर भन्छु यति मात्रै भन्छु होइन हाम्रो 24 इयर्स अफ फ्रेन्डसिप है यस्तो कुराहरूसम्म पाएँ होइन राम्रो मेरो लाइफ पनि सुध्रेर गयो सबैको लाइफ सुध्रेर गयो होइन सबैजना अघि बढ्छ नि त भाइ दाउमा केक चाहिँ डल्लै नराख्नु अन्त सबै खाइदिने हो म त मेरो केडा कसरी पक्रिनु क्यामेरा आज अनकन्सियस यहाँ छ भने भन् जोन वाट यु ठिकै छ होइन ल भन् त जोन के भन्छस् के भन्नु भन्न अन्त तेरो केडाहरूलाई म त यति नै अब एकदमै ग्रेटफुल छु होइन अब फर्स्टमा चाहिँ अब आफ्नै प्यारेन्ट्सहरू यस उहाँहरूले अब के भन्छ मलाई जन्माइदिनु भनेकै अब ठुलो कुरा हो होइन साथै साथ अब मेरो यस्तो मिल्ने साथीहरू अब मैले पाएँ होइन त्यसमा चाहिँ एकदमै ग्रेटफुल छु जसमा चाहिँ अब के भन्छ उहाँले मेरो बर्थडे नबिर्सिकन पनि अब यो त नत्र भने त साथ साथ यो त सुत्ने मान्छे हो छोड यहाँ पकडौँ न पहिला तेरो पर्न छ यहाँ छोड यहाँ आइज
पदमदेखि लिएर यता पालदेन भाइदेखि लिएर विनोद दिपेश यता हाम्रो पासाङ दा अञ्जली बडी हाम्रो स्पेसली मेन आप्पा अनि गरिमा होइन अन्त त्यहाँदेखि हाम्रो यो के भन्छ मेरो भाइ मिचुङदेखि लिएर सबैलाई एकदमै थ्याङ्कफुल दिन चाहन्छु साथैसाथ मेरो परिवारलाई हेर्दै गरेको मेरो बहिनीहरूलाई जति पनि हुनुहुन्छ अन्त स्पेसली तपाईँहरूलाई होइन जतिजनाले पनि हेरिदिनु भयो मेरो बर्थडे मनाइदिनु भयो त्यही कारण थ्याङ्क यू सो मच अब म पनि बुढो कन्या नै हुने भयो खै अन्त 25 वर्ष पुगिसक्यो अन्त बुढो कन्या हुने भयो एउटा केटी पनि भेट्दैन हो के गर्नु अरू त होइन बिहा चाहिँ गर्नु पर्यो बिहा गर्ने बित्तिकै यसले 40,000 सुन त दिने भनिरहेछ हाम्रो केटाहरू भन्छ जसले बिहा गर्छ होइन मेरोबाट चाहिँ दुईटा बुढा बुढीलाई म गोल्ड गिफ्ट गर्छु मेरोबाट 50 50 अन्त आज मलाई एकदम खुसी लाग्यो होइन मेरो जोनको बर्थडे आज अन्त म एकदम रियली एक्साइटेड पनि छु अन्त किन भन्दा चाहिँ यो केटाहरूले गर्दा त पदम पनि आज जे छ जे छु है पदम मायाले गर्दा अन्त मलाई आज जोनको बर्थडे थियो अन्त मलाई त्यो के नभुलिकन गर्नु मन थियो अन्त मलाई चाहिँ जब त्यो 12 बजी बाद जन्मेको हो नि त जोन पनि अनि सक्दो उसलाई पनि त्यो फिल आओस् उसले सानो उमेरमा उसलाई त याद हुँदैन नि त अन्त जन्मे तापनि मैले त्यो भाइब चाहिँ दिनु पाओस् भनेर हामी सबै इन्टायर म दिपेश पालदेन जोन दिपेश सब मिलेर प्लान गरेको थियो र होपफुली होला सायद सक्सेस भयो जस्तो लाग्यो मलाई अनि तपाईँहरूले यति धेरै माया दिनुहुन्छ मलाई याद छ कति धेरै मायाहरू दिनुभएको छ है अनि थ्याङ्क यू सो मच र हाम्रो फर्दर अब भोलि आज त हाम्रो 12 मात्रै बज्दैछ र भोलिदेखि हाम्रो पिम्पल मात्रै देख्दैछ यहाँ कस्टम नाटक हेर यस्तो चुप भइरहेको छ कस्तो होला तेरो अन्त हाम्रो यो 12 बजीको मात्रै 12 बजीसम्म चाहिँ यतिको भयो र भोलि भोलि पनि हाम्रो भोलि त झन् खतरा हुन्छ जसमा अञ्जली मिल्छ रायल बहिनी मिल्छ जोनको मम्मी बाबा सबै इन्टायरै आज्ञा तर्कै हुन्छ क्या ल